पुराना काठ का आवरण भएको रेडियो वा टेलिभिजन में रेड मर्करी पाइन्छ भन्ने भारत हुँदै छिरेको हल्लापछि अहिले काठमाडौँ विराटनगर सहित देश का विभिन्न भाग में यस्ता रेडियो टीवी खोज्ने का संख्या बढेको छ। विराटनगर का एक व्यवसायी का अनुसार करीब दुई महीना यता भारत तिरबाट आएका केही व्यक्तिले घर घर में पुगेर पुराना रेडियो टीवी महंगो दाम में किन्ने भन्दै हिँडेका छन्। कम्तीमा 5 लाख देखि 50 लाख रुपैयाँसम्म मूल्य पाइने भनिएपछि केही व्यक्तिहरू यसको खोजीमा गाउँ घरतिर सम्म पसेका छन् भने केहीले सामाजिक सञ्जालमा विज्ञापन समेत हालेका छन्। केही दिन यता फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा पुरानो टिभी र रेडियोमा रेड मर्करी भनिने पदार्थ पाइने र त्यो बिक्री गरेमा ठूलो रकम हात पार्ने दावी सहितका पोस्टहरू सेयर गरिएका छन्। पुरानो टिभी रेडियोमा रेड मर्करी हुन्छ जुन 1 ग्रामको करोडौं रुपियाँ आउँछ। युट्युबमा हेर्नुहोला, मयूर श्रेष्ठ नाम गरेका फेसबुक प्रयोगकर्ताले रातो झोल पदार्थ भएको एउटा सानो सिलिन्डरको तस्विर सहित सो सामग्री भए सम्पर्क गर्न भनेका छन्। एउटा ट्विटर थ्रेडमा प्रतिक्रिया जनाउँदै सदीक्षा कार्कीले लेखेकी छन्, फिलिप्स कम्पनी आफैले खोजेको रहेछ। रेडियोमा प्रयोग भएको यो सामान दुर्लभ भएकाले जर्मनीदेखि पठाएर नेपाल र भारतमा यसको खोजी कार्य व्यापक गरिएको छ, कोहीसँग भए जानकारी पाऊ। यस्ता फेसबुक पोस्टका अधिकांशहरूले आफूसँग उक्त सामग्री भएको प्रतिक्रिया जनाएका छन् भने स्टाटस सेयर गर्ने प्रयोगकर्ताले सम्पर्क गर्न भनेका छन्। के हो त रेड मर्करी? सामाजिक सञ्जालमा सेयर गरिएका रेड मर्करी सम्बन्धी एक जानकारी। रेड मर्करी सामाजिक सञ्जालमा दावी गरिए जस्तो कुनै बहुमूल्य वस्तु नभई दशकौंदेखि फैलिँदै आएको भ्रामक सूचना भएको पाइएको छ। यसको अस्तित्व बारेमा यकिन नभए पनि यो दशकौंदेखि खास गरी शीतयुद्ध यता एक रहस्यमय पदार्थको रूपमा रहिआएको छ। सन् 2019 बीबीसीमा प्रकाशित एक लेखमा सामाजिक सञ्जाल र वेबसाइटमा यसको व्यापक माग भएको भन्दै विज्ञापन गरिएको उल्लेख रहेको छ। न्युयोर्क टाइम्स म्यागजिनमा युद्ध संवाददाता सीजे चिबर्सले द डुम्सडे स्क्याम शीर्षक लामो लेख प्रकाशित गरेका छन्। उक्त लेखमा इस्लाम उग्रवादी आइसिसले समेत यसको खोजी गरेको विवरण रहेको छ। यी लेखहरूबाट के निष्कर्ष निकाल्न सकिन्छ भने यस अप्रमाणित पदार्थलाई विभिन्न देशमा ठगहरूले सर्वसाधारणलाई ठग्नका लागि प्रयोग गरेका छन्। सन् 2007 4 वैज्ञानिकहरूले गरेको रेड मर्करी सम्बन्धी अनुसन्धान साइन्स डाइरेक्ट नामक जर्नलमा एनालिसिस अफ एन अब्जेक्ट एज्युम टु कन्टेन रेड मर्करी शीर्षकमा प्रकाशित भएको थियो। उक्त शोधको निष्कर्षमा पनि प्राप्त नमूनामा रेड मर्करी भन्ने पदार्थ नपाइएको जनाइएको थियो। बेलायत स्थित एसआरएम नामक जोखिम मूल्याङ्कन र गुप्त सूचनाको क्षेत्रमा कार्यरत संस्थाको अनुसार अमेरिकी भौतिक शास्त्र स्यामुएल कोहन जस्ता कोहीले यसको अस्तित्व दावी गरे पनि यसको चर्चा षड्यन्त्र सिद्धान्त फैलाउनेहरू माझ मात्र सीमित रहेको छ। नेपालीमा पारो भनिने मर्करी आणविक हतियार बनाउन प्रयोग हुने पदार्थ हो। लेदो जस्तो यो पदार्थको ठूलो मात्रामा ताप धान्न सक्ने क्षमता हुन्छ। औषधि उपचारका लागि पनि यसको प्रयोग गरिन्छ। गत सेप्टेम्बर महिनादेखि भारतमा यसको भ्रामक सूचना फैलिँदै आएको थियो। हिन्दी भाषामा सामाजिक सञ्जाल र युट्युबमा यसबारे विभिन्न सामग्री प्रकाशित हुँदै यसको लाखौं मूल्य पर्ने दावी गरिएको थियो। भारतको फ्याक्टली नामक तथ्य जाँच गर्ने वेबसाइटले उक्त अफवाहको तथ्य जाँच गरेको छ। नेपालमा नेपाली पुरानो पैसा नामक 75,000 भन्दा बढी प्रयोगकर्ता रहेको फेसबुक ग्रुपमा यसको चर्चा गरिएको छ। पुराना सिक्का र नोटबारे पोस्ट सेयर गरिने उक्त फेसबुक ग्रुपमा रेड मर्करी भन्दै सानो बोतलमा रातो झोल भएको तस्विर सेयर गरिएको छ। विभिन्न प्रयोगकर्ताले आफूसँग त्यो भएको वा किन्न इच्छुक भएको बताएका छन्। रेड मर्करी नामक कुनै रसायन वा पदार्थ अस्तित्वमा छैन। काठमाडौँ इन्स्टिच्युट अफ एप्लाइड साइन्ससँग आबद्ध वैज्ञानिक बसन्त गिरीले साउथ एसिया चेकलाई बताएका छन्, त्यो रातो रङको तरल पदार्थ रेड डाई वा मर्करीको कुनै कम्पाउन्ड हुन सक्छ, तर यसको कुनै विशेष मूल्य छैन। बरु मर्करी मिसिएको पदार्थ विषालो हुन सक्छ। उहाँले थप्नुभयो, पुराना रेडियो वा टिभी जस्ता विद्युतीय सामानमा लेड सिसा जस्ता भारी सामग्री हुन सक्छ। यस्ता विषालु सामग्रीलाई रिसाइकल गर्न सकिन्छ, तर ती बहुमूल्य भने होइनन्।
तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? यस्तै विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनमा पनि दबाउनुहोला।